मुद्दा भन्ने ओर्डले कुरा बिग्रा हो के मैले कपीमा लेखेर निवेदन दिएको हो मुद्दा हैन निवेदन कागजमा लेखेर निवेदन दिएको हो निवेदन भन्छ नि तपाईले चाहिँ मुद्दा किन हाल्नु भयो आफ्नै आमा बुवा माथि चाहिँ मैले मुद्दा किन हाल्यो भने मलाई र्याक भयो के दाइ के गर्दिए भने ड्राइभ लर हालदिने दाइ त्यही भएर मलाई चाहिँ एकदम स्वतन्त्रता चाहियो भने मैले मुद्दा ल्याए मुद्दा हैन निवेदन निवेदन मेन्टल एकदम काम गर्छ है आई एम अ डोप आर्टिस्ट आई एम द बेस्ट अफ द बेस्ट ब्याटर रैपर एवर अलाइव इन द युनिभर्स म त सिताउन खोजे हो आइकेल नि बोलौँ म मेरो नयाँ फ्यामिली बनाउँछु घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि त्यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन मम्मीको फेरि अब अर्कै एकजना साथी छ भनिदिउँ न ल खुल्या खुला मञ्चमा सिधै कुरा गर्नु पर्थ्यो फेरि साथी भनेको अब बोयफ्रेन्ड टाइप बोयफ्रेन्ड होला आमाको मात्र सोध्नुहुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस् मेरो मात्र छुट्टी निस्क्यो त के गर्ने मुद्दा भनेर युट्युबको जस्तो कुरो नगरौँ न तपाईँहरू मुद्दा होइन कि निवेदन रहेछ के बुझ्नु हुँदैन निवेदन निवेदन भन्छ कि त्यसलाई निवेदन एकचोटि छ नि बुद्धिमान ठाउँ हो रिहाबिलिटेसन सेन्टर म हिजो आफै रिहाब गएँ त मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु नखाने मान्छे होइन म खाने मान्छे हो म डेन्जर खाने मान्छे हो म जस्तो कोही पनि छैन हेर्नु मुद्दा होइन कि निवेदन रहेछ के बुझ्नु हुँदैन निवेदन निवेदन भन्छ कि त्यसलाई निवे मलाई चाहिँ यसको लागि गीतहरूको लागि चाहिँ म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने लेट्स गिभ मी सम टाइम अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक मैले आमासँग बोलिनँ मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ किनभने मलाई बोल्नु मन लाग्दैन नि त मलाई बोल्नु मन लागेन भने चाहिँ म बोल्दिनँ म ठुलो भएको छोरा हो तपाईँ पनि छोरा छोरा भन्नुहुन्छ नि तपाईँको छोरा पनि 25, 26, 27, 28 वर्ष भएपछि तपाईँले हेरेर होला त आफ्नो छोरा एकछिन तपाईँ भोलि आफ्नो छोरा सबले सोध्न पाउँछ सबले एक एकवटा क्वेसन सोध्नु पाउँछ अब आजदेखि इन्टरभ्यू चाहिँ आउँदैन अनि जीवको यही सबैलाई सबैलाई डिटेलमा थाहा हुनु छ भने अब चाँडै डकुमेन्ट्री पनि निकालौँला उसको बारेमा ड्याड चाहिँ मसँग पछिदेखि मेरो ड्याड हुनुहुन्थेन वाज इन दुबई म चाहिँ मेरो मम्मसँग बसेर आउनु त मसँग मेरो ड्याड थिएन अस्ति भर त आउनुभयो ड्याड अब अस्ति भर आएर अब भाइहरू भएको छोरा लिएर आइज अब त आइज भन्दा अब म जान्छु त कि पहिलेदेखि ल ड्याडी मलाई भिडियो बनाउनु पऱ्यो मलाई अब ऱ्याप भन्नु पऱ्यो ल पैसा आयो भनेर ल बाउले दिएको भयो नि ओखो ड्याडीले हेल्प गर्नुभएको छ है म ऱ्यापर हुनुमा मेरो बाउ र आमाको हात छ भने अब बिउ रोपिदिएर मात्र भएन नि त म त मेरो मम्मीसँग बसिरहेको थिएँ नि त 1-10 त म राम्रोसँग स्कुल गएर फर्स्ट भएर अब तपाईँहरूले मेरो एजुकेसन क्वालिटी थाहा छैन भने स्कुल गएर बिचार थाहा हुन्छ त्यो पनि होइन हाम्रो मम्मीलाई चाहिँ मेन कुरा पैसा चाहियो मेन कुरा आमालाई चाहिँ पैसा चाहियो पैसा जियो भिडियो बनाएर हाल्नु भिडियो बनाएर हाल्नुपर्छ यो अनलिस्ट भएर मैले के गर्छु भन्नु छ हामीलाई 2+3 5 भनेर लाग्छ भने हामी 2+3 5 भनिरहन्छौँ हामी माइक अगाडि जान्छौँ त्यो त स्वतन्त्र हुने हाम्रो हामी माइक अगाडि बस्नु मुखै सार्छौँ हाम्रो माइक अगाडि बसेर भन्न पाउनु स्वतन्त्र हो कि हिपहप आर्टिस्टको देखा आपने लापरवाही का नतीजा है।